देवचुली नगरपालिकामा रहेको दुग्ध सहकारीले चार हजार लिटरभन्दा धेरै दुध नालामा पोखेको छ यहाँको दलदले दुग्ध विकास सहकारी संस्था र शुभलक्ष्मी दुग्ध विकास सहकारी संस्थाले किसानबाट खरिद गरेको दुग्ध प्रयोगमा नआएपछि चार हजार लिटरभन्दा बढी दूध फालेको हो दस दिन पहिले किसानबाट किनेर संकलन गरिएको दूध डेरी उद्योगहरू लिन नआउँदा फाल्न बाध्य भएको सहकारीले जनाएको छ यो कोरोना भाइरसको कारणले लकडाउन भनेर अब घर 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 भित्रबाट बाहिर ननिस्कने गाडी नचल्ने कसैले अब दुध हाम्रो दुध खानलाई अलि चलमल हुनु पर। पर्यो बजारमा काठमाडौँ पोखरा बजारमा बिग्ने दुध वहाँ जनता गाउँ गाउँ पसेको हुँदा त्यहाँको पार्टीले दुध नउठाइदिएको हुँदा हाम्रो दुध यहाँ फाल्न बाध्य भएको यहाँ सङ्कलित दुध जिल्ला बाहिरका ठुला डेरी उद्योगमा बिक्री हुने गरेको छ लकडाउनका कारण काठमाडौँका डेरी उद्योगहरू दुध लिन नआउँदा समस्या भएको हो अन्य समयमा यस सहकारीबाट काठमाडौँको हिमालयन डेरी दुग्ध विकास संस्थान र पोखराको फिस्टल डेरीले दुध किनेर लाने गरेका थिए यता लकडाउनले दुग्ध खरिद बिक्री नहुँदा किसानलाई पर्न गएको असरलाई मध्यनजर गर्दै राहत उपलब्ध गराउने जनप्रतिनिधिहरूले बताएका छन् हामी कार्यालयमा चाहिँ किसानको हित हकको लागि यो आज निरीक्षण गरेका यी दुधहरू म मर्कामा परेका किसानहरूलाई के कस्तो सहयोग गर्न सक्छ किसानलाई कृषिमा छुट्याइएको पशुमा छुट्याइएको पैसाबाट हामीले अनुदान दिएर हुन्छ अथवा किसानलाई मर्का नपर्ने गरेर हामी कार्यपालिकामा का, कुरो उठाउँछौँ देवचुरी नगरपालिकाका किसान जस्तै जिल्लाका व्यवसायिक किसानहरू दुधले बजार नपाउँदा मर्कामा परेका छन् गाई गाईपालनको पकेट क्षेत्रको रूपमा परिचित गैराकोट नगरपालिकामा दैनिक बीस हजार लिटर दुध उत्पादन हुन्छ लकडाउनलाई सघाउन केही दिन घरमा नै घिउ र पनिर बनाएको भए पनि बिक्री नभएपछि किसानहरू समस्यामा परेका हुन् घिउ बनाएर मात्रै पनि घर थुपारेर हुने छु पारेर बिक्री भयो भने बल्ल हामीले पनि कर्मचारी पाल्न अब चार पाँचजना कर्मचारी छन् काम गर्ने तिनलाई पनि काम खुवाउन पर्यो पाल्न पर्यो तिनीले अब काम गरेको पैसा लिए भन्छन् तिनलाई नै दिन पर्यो अब हामीले कसरी दिने के दिने बिक्री हुँदैन किसानहरूले तत्काल दुध संकलनको वातावरण मिलाउन स्थानीय प्रशासनसँग पनि माग गरेका छन् <Szynette> पूर्वी नवलपरासीबाट धनुभूषालको रिपोर्ट